लुए आइपुगी है फिर ते आमा लेजी फिर यो बाबू की ने इसलिए बिस्तार में हिड़ा है वांठानु बोला है मेरो समस्या सके अब यानि रिक्की को अनुवार की दिगार सके जैन को ओजन बंदा कपाल को ओजन बड़ी सब मारे इन्हें सब दिन आने की करूं पहले चार हो रहे नौ चार ही जैसे इन्हों पर नहीं होता नहीं कपाल फिर यो आराम ही पार कर मार दिया क्या उल्लेख सीधा सौते युग में शिवा जी को रही थे मेरे दोस्तों कपाल है ना अनि क्वाली युग में जो आले कॉकरोच को गया अब ये टाइप में बॉय दियो है ना शिवा जी लाइफ में किन शिवा जी वंशन शिवा मात्रे वंदा बंदा हम धन दर किन शिवा जी वंशन एक तो मुझे अनुसंधान करेगा पॉसिबल समय में ये हम तो सही साफ नहीं होना तो रस नहीं अस्ति मला मैं आपस में सामने वाली होगी अन पूरा अनुसंधान करेगी मैंने शिवा मात्रे वंदा अपनी हम धन दर किन शिवा जी वंशन मने को दर बुढ़ाले बयान रखवाल का जी आंधार से ते वर शिवा जी बारे जगह ते वर आइले मापुन बयान रखवाल का दूध हो जानी राजू आवाज़ कॉकरोच जी है मोबाइल कौशले कॉकरोच मात्रे वन वने मरी आज है फिर तो सीधे पकल के अंदर पकल के बने जीते लग मोबाइल ये उटा आप अपनी आंसू मान तो क्या मरो फिर यो पहले तो कैमरा ऑफ कर दिन तो अंकल हेलो अंकल साचे बने मोइले जिसके आए नहीं ऑफ ही हुआ दिन ना बत्ती बुआली रात छिटो ना कापे बने बाजार बजाऊं शुरू कर दो ता बाजार बजाऊं नो के साचे हुआ ने आओ सी कॉर्ड में आई ना डी कॉर्ड में पान को पार बजाऊं उस ता काचे ही वाले आओ छीटो बजा वाले आओ भूमिका गिरी वाले तो अबे यो बाजा बजा में होने इल्ला मैं बजा उन बजा ही क्या हो काचे ही बाजा बजा उन ना पान को पात मार ओके काचे हो वाले ओके पुरस्कार छाले नहीं है जीवन दाजु कहीं पुरस्कार पान तो माले जोड़ तोड़ के साथ नाचे पुरस्कार पान माया को चीनो रे ऑस्टी खा को 5,000 चाहे दिनों पार दे ना पुरस्कार दिन था ना 5,000 रुपया दिन था रे ये अम्मा के चावो बोरो आरु बोले बोले इसके में आयशा ये अच्छी ताली फिर तू पढ़ते नहीं हैं अब ये छोटी पूरी अर्थ में आते ही फिर दिल है ये कैंसी मोइले पूरी वाले को पूरी ऐनो कोस्तो दामियो पारे ही ये मेरे फोटो पहले तो क्या मैं आप कर दिन तो अंकल आप कर दिन ना प्लीज तापे कुन पत्रिका बाटो अर्को पनि पोछ ए आते त खुट्टा दबाउ झारी हाल बाजाला गनाउन सक्छ यार बिचारा सोनारीले अघिदेखि झ्याप हुनुहुन्छ नाचेको कता कि उहाँको टुङ्गै छैन बिचारा मलाई फेरि ए साइड मात्र खिचाएर पुग्दैन नि बी साइड पनि खिच्नुस् छिटो खिच्नुस् है मान्छेलाई यहाँ ग्यास्ट्रिक छ फर्स्टै फुस्किनु भयो तोड़ क्या साथी? क्या यहाँ पे? तो आप ये इज़ो को ताज़ा खबर सुनने वाले? ठुक क्या आप ये इज़ो को ताज़ा खबर होने? इज़ो को बासी खबर हुआ है? आई ने क्या आठ न्यूज़ सुनने वाला था कि नहीं? ये यो आस्ती आस्ती हेलीकॉप्टर जा रहे? आई ने ये तो आस्ती वहाँ तो ना तो बॉस फंसा है बॉस ये बार बार राष्ट्रीय है ना क्या अंतरराष्ट्रीय खबर
उहाँ बिबिसी सिएनएनले धरी फुक्या फुकै छ त ए बाबा के थियो त्यस्तो मलाई भन्दा अहिले मेरो बाठीले पाठो पाइनी बोलो त यहाँ आइज भाइ त यहाँ आइज तेरो त्यो बाख्रोले पाठो पायो नि त्यो पाठोको अनुवाद तेरै जस्तो त छैन के हो फेरि सँगै लाग्छ मान्छेसँग त मलाई मान्छे पनि बोको बोकै छ कि भनिहाल्न मिल्दैन भनिहाल्नु सरी है मेरो जस्तो चाहिँ होइन तेरो जस्तो चाहिँ थियो पाठो पाठो भन्नु यो शुद्ध मेरो घरमा गरेर चारवटा पाठो चाहिँ डिटो यस्तै जन्म्यो भने जगल्दा पनि कान यसरी फर्केर निकाल्छ यसैको कारणले उहाँ बाउले बाख्रा पालन छोड्ने भयो नि फेरि यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरूलाई जे पाते भन्नु चाहिँ मिलिहाल्दैन ल फेरि निस्किनै सकेछ फेरि साथ परेपछि चाहिँ बढ्दै निस्किन्छ कि फेरि के हो के हो त्यस्तो त हाम्रो पनि निस्किन्छ नि फुर्ती लाउँछ नि यार फेरि मलाई यो निकाल्दा चाहिँ एउटा सारी भन्न मन लाग्छ कि म एउटा सारी भन्छु तपाईँले बाबा भनिदिनुहोस् है लोड सेडिङ भयो कि क्या हो झ्याप आयो झ्यापै गयो त अप्ठ्यारो बाटो नहिँड प्रिय ठेस लागेर लडौरी वा वा अप्ठ्यारो बाटो नहिँड प्रिय ठेस लागेर लडौरी वा वा यो जवलटेको धेरै दिन सङ्गत नगर प्रिय एड्स लागेर मराउली अझै वा गर्नु मर्नलाई कसले बालिरहेछ यहाँ बत्ती अझै वा गर्नु नि मुन्छे हेर्दा नि बोकै जस्तो छ नि बोकै गराउँछन् ए अझै फोटो हेरेकै छैन ऊ एउटा रानी केटीलाई मात्रै हेरे अरूलाई हेरेको छैन बरु हेरेकै छैन म भन्दैछु तँलाई कम हियर यस आई हेभ गर्लफ्रेन्ड बरु भूमिका गिरी होइन आपे तँलाई मैले तेरो गर्लफ्रेन्ड छ कि छैन भनेर सोध्या हो अनि के सोध्या खुरुक्क नेपालीमा सोध्नु नि यहाँ तै यहाँ आइज भयो नि मैले तै यहाँ आइज ए इङ्ग्लिसमा सोध्नुपर्छ त अनि यत्रो अब इङ्ग्लिसमा मास्टर डिग्री हानिसके मान्छे होइन मास्टर पनि डिग्री पनि दुइटै हानिदिएँ कि मैले फेरि एकैचोटि के अब भाइ अबको नेपालको इङ्ग्लिस बोल्ने मान्छेहरू हुन्छ नि अङ्ग्रेजी बोल्ने मान्छेहरू टप फाइभमा पर्नेवाला मान्छे हो भाइ म नेपालको टप फाइभमा पर्नेवाला मान्छे हो पढ्नेवाला पढ्नेवाला मान्छे हो पढ्नेवाला मान्छे अफकोर्स तपाईँ पढ्नेवाला म यहाँ पढिसके यत्रो पढि नै सके अनि पढिसके म यत्रो पढि नै सके पढिसके त केमा भयो मा पछिमा पर्या मलाई समाउने पुलिस यतै कता छ हौ ऊ उहाँले हो तपाईँले समाते होइन मलाई चारवटा पुवालबाट पाँचवटा पुवाल पार्थ्यो हो नाग यस्तो मापसमा परिसकिस् अनि के पुलिसले समायो त मलाई कहाँ समाउन सक्छ त म सिधै म भाटोमा आएर हा गरिदिनु भन्यो मैले हा गरेको भित्रैबाट आएछ कि त्यो सास डुङडुङ्ती गर्न बेहोस भइदिनु हो है अनि मोटा भागिहालेँ नि ए त्यसपछि भागेर अनि घरै गइस् घर त कहाँ जानु नि सोलमारी गएर डबका हाने फेरि सोलमारी गएको रामजी खान साइडमा बसिरहेछ बिचरा उसलाई नि मैले दुई डबका हनाइदिएँ रुपियाँ नबोकिँदो रहेछ बिल मैले तिर्दै हो नबताए सोध्नु न ए आपे हजुर तेरो अनि तेरो
उद्देश्य हुन्छ नि एउटा जिन्दगीमा तेरो मुख्य उद्देश्य चाहिँ के हो त त्यो चाहिँ भन् त मलाई उद्देश्य रे पान्ने हो रे पान्ने रे पान्ने ए बाबा दिउँसै रे पान्ने भन्छ यार पुलिस के हेरिरहेछ है यहाँनिर दिउँसै रे पान्ने भन्नु भन्दै हिँडिरहेछ रे यसले इङ्ग्लिसै बुझ्दैन के तपाईँ र म मिलेर यसलाई रिप हान्ने देखाइदिउँ रिप भने कस्तो हुन्छ हुन्छ तयार हुनुहुन्छ ए भाइ स्ट्यान्ड अप गरेन हाने यार कसम कसम गरेन हाने यहाँ हो कि कसम गरेन छ करेन्ट छ करेन्ट छ करेन्ट छ करेन्ट छ करेन्ट साँच्चै छ कि चप्पल दिन्छ होइन करेन्टै छ कि कसम हो यहाँ उक्लिन्छु कसम कस्तो करेन्ट हान्यो यार भगवान् कसम करेन्ट हाने आऊ भने खुट्टै रन्न त त्यहाँ रिप रिप हान्ने ऊ बरु मेरो एम भनेको रेप ए त ए त रेप हान्ने भने बुद्ध के यो म बुद्ध जस्तो गर्ने ए ए ऱ्याप हान्ने भनेर रहेछ नि त ऱ्याप हान्ने यत्रो तेरो उद्देश्य ऱ्याप हान्ने अनि उहाँ गाउँमा हुँदाखेरिमा रिप हानेर गर्लफ्रेन्ड बट्टाएको दोरी गाएर छोडिदिउँ भने गर्लफ्रेन्डले मलाई मेरो रिप सुन्न चाहनुहुन्छ ल ल एउटा सुने ट्रा दे मलाई एउटा चुइसक्यो कि क्या हो यहाँ बढ्दै गर्छु के म बिरौटै पुगेँ कि क्या हो यो अप्ठ्यारो बाटो नहिँड प्रिय ठेस लाग्यो लड्ले अलि पुगेन यो मनाए कोहीले क्यामेराबाट फोटो खिचिरहेको छ भयो पुगो अब यो अप्ठ्यारो बाटो नहिँड प्रिय ठेस लाग्यो लडौली यो चकलटेको धेरै दिनसँग तपाईँको पेट लाग्यो मराउँदै कस्तो बबाल छ होइन भाइ तेरो यो पाराले चाहिँ होइन तेरो बुढी एक दिन पनि घरमा बस्दैन बढ्दा बोल्छस् मेरो बुढीको नाम लिन्छस् भूमिका गिरीको हो आपे मैले माथि हात गरिस् मरिस् भाइ अब सुरी साङ्गो बरो सुरी ज्योतिषले हातेर आउँदा त तेरो मृत्यु पोखरामै हुन्छ भन्थ्यो आज हो कि क्या हो ए साङ्गो बरो म यहाँ छु या म तँलाई कुट्न कुदेकै होइन यो मेरो रनिङ गर्ने टाइम हो क्या ब्रिटिस लाउनेमा जागिर खाने हो क्या पछि उनीहरू कुरै बुझ्दैन अनि यहाँ सुन्नु न मेरो आफ्नै 13 दिने फुपु पनि आउनु भएको छ कि फुपु के छ आफ्नै 13 कसम मेरै भाउजू पो परि जान्छ यार कसम भाउजू नै आउनु भएछ आफ्नै 13 दिने फुपु के छ फुपु खबर भैँसीले के पायो कति माना दुध दिन्छ बुढी चार माना आफ्नै फुपु फुपूको थर चाहिँ के अरे ओ आपे तँ के हेरिरहेछ आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि तर त्यहाँ तपाईँको त्यो सिक्री छ कि छैन हेर्नु त अघि चोरिसक्यो हुन सक्छ है यसले मान्छे चोर चोरै छ कि त्यही भएर कि तर तपाईँको कपाल चाहिँ हो कि भैँसी बाँध्ने दाम्रो झन् मेरो कपालको विषयमा ल्याङ नगर भन फेरि ल्याङ गरिरहेछस् हा कपालको विषयमा ल्याङ गरिरहेछस् ए कपालमा यहाँ केटीहरू झुन्डेर लट्टो लाग्यो थाम्न गाह्रो भइरहेछ कपाल कपाल दिन्छ यार लट्टै लाग्यो बरु अनि के त अनि हेरेको हेरेको छ त अघिदेखि उहाँ बरु त्यो त मलाई हेरे आयो नि त्यसले भनेपछि पोहोर साल एसएलसीमा एउटी बालिका फेल भइदिन् नि
ती बालिकाले झुन्डेर आत्महत्या गरे कपालै यही हो त्यो त ऊ बाजेको टुपीमा अहिले काट्नु भएछ है उहाँले पनि कि गर्लफ्रेन्डकै टेन्सनले हो ए अँ त्यही त भाइ मेरो कपाल भनेको त छत्र छाया हो क्या बाटोमा हिँडिरहेको छ मुसो लाएर पानी परेर छाता छैन के गर्ने के गर्ने त्यो त के गर्ने के गर्ने त्यो त के गर्ने टोपी लाउने बस्ने थपको रमण खोल्ने तिन फन्टको टाउको रुवाई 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 घुमाइदिने पानी पुरै साइडमा जान्छ पानी पुरै साइडमा भाइ के देखिरहेको छ सबै टावरहरू बोकेर हिँडिरहेको छु एनटिभीको टावर यहीँ छ कान्तिपुरको टावर यहीँ छ इमेज च्यानलको टावर यहीँ छ पछाडि गएपछि सबै मोबाइलहरूको टावरहरू आउँछ एन्सरको टावर यहीँ छ एनटिसीको टावर यहीँ छ भाइ के देखिरहेको छ कपाल कपाल दिन्छ यार तपाईँको कपालको अर्को फाइदा पनि छ नि शिवरात्रिको दिनको होइन यो लाइट कसले बालिरहेछ यार शिवरात्रिको दिन बुङ्गै भएर खरानी धसेर पशुपतिमा बस्नुभयो भने दुई पाँच रुपियाँ त्यहीँ आम्दानी भइहाल्छ नि साङ्लो बोरो जोगी भाइ तैँले मलाई जोगी भने मैले मात्र होइन मैले अर्को राम्री ठाड दाजु हामी दुईजनाले भने हो तैँले मलाई जोगी भने म स्वयं बलराम कटुवाल रामजी खाँड अनि कृष्णदेव कोटाले भनेको तिनजनाले भनेको भाइ तैँले मलाई जोगी भने मैले भने हो भइहाल्यो नि त हुँदै हो त अनि तर एउटा कुरा ध्यान दिएर सुन भाइ झट्ट कपाल काटेका हेर्दा होटाइला मोटाइला यो देश चलाउने जोगीहरू भन्दा मेरो जस्तो जट्टा पालेर पशुपतिमा बस्ने जोगीहरू धेरै ठिक छन् भाइ ताली आएन ताली आएन कमसेकम पशुपतिमा बस्ने जोगीहरूले त अर्काले दिएको दक्षिणा त उठाएर खान्छन् यार यो देश चलाउने जोगीहरूले त जनताको रगत पसिना चुसेर खाएका छन् राम्रो कुरा गर ताली त्यत्तिकै आउँछ बजिरहेछ अर्को कुरा पनि सुन पशुपतिमा बस्ने जोगीहरूलाई त वर्षको एक दिन शिवरात्रिकै दिन नभए पनि जनताहरूले मान्छन् यार यो देश चलाउने जोगीहरूलाई त देशको कुकुरले पनि गन्दैन राम्रो कुरा गर ताली त्यत्तिकै आउँछ भाइ कुकुरले त तँलाई पनि कहाँ भन्छ र थोपडा हेर्दै भुस्या कुकुरको जस्तो छ साँच्ची साङ्लो बोरो तपाईँले खाएको कहाँ जान्छ आपे लास्ट आवरमा आएर के कुरा गर्छ यसले मलाई मैले खाएको जसो मौसममा यता टोइलेटतिर जान्छ होइन के तपाईँले खाएको कहाँ जान्छ भाइ तैँले खाएको कहाँ जान्छ मैले खाएको त प्यारीको पाटा जान्छ के गर्नु भरा चर्बी छैन तर तपाईँले खाएको तपाईँको यो लट्टामा जान्छ मलाई थाहा भइसक्यो नि खाएको जिउमा जानी भइदिएको भए जिउ यस्तो सिटी हुन्छ कठै हात पनि पिटिक्कै भाँचेला जस्तो छ होइन ए साङ्लो बोरो के हरिबिजो हो कि तपाईँको यो तपाईँकै खुट्टा हो कि लोकल कुखुराको खुट्टा हो भाइ यो गङ्गाटाको खुट्टा हो मान्छेको शरीरमा के को खुट्टा हुन्छ यसलाई मैले यत्तिकै यसलाई मैले आफै भनेकै होइन कि यसलाई अहिलेको जमानै केही थाहा छैन कि अहिलेको जमाना भनेको जति धरा भर हिँड्न सक्यो त्यति केटीहरू लाइन लाग्छ ए जति धरा भर हिँड्न सक्यो त्यति केटीहरू लाइन लाग्छ हेरेको हेरै छ त अघिदेखि नि ए भाइ हाम्रो हिरो भुवन केसीको के छ यार बुढाको नाक मात्रै छ अहिलेसम्म हिरोइन पट्टाको पट्टै छ नि त उहाँ यसलाई चाहिँ हाम्रो चुप्पी स्टाइल भन्छ क्या चुप्पी स्टाइल बुझिनुहोस् हावादारी गफ चाहिँ मलाई नदिनुहोस् है हिट बिगी छ कि क्या हो भनेर हाम्रो कृष्णदेव कोटा अङ्कललाई सोधेको अङ्कलले होइन बरु तपाईँ धेरै ब्युटिफुल भरे पक्लक्कै ढले भन्दे यस्तै गरी ब्युटिफुल भयो भने त मलाई देशै निकाला गर्दैला नि है बोरे त फेरि एकचोटि आइज त त्यो अघि कहाँबाट आउँदाखेरि अरे पृथ्वी चोक पृथ्वी चोकबाट त आउँदाखेरि हिँड्दै हिँड्दै आउँदाखेरि तेरो अगाडि जो केटी पऱ्यो त्यो केटी पक्लक पक्लक कस्तो अरे पक्लक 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 ढल्यो भनिस् नि सत्य हो त केटीहरू ढल्यो भनिस् नि त्यो चाहिँ तेरो यो काखीको नारा हो भाइ वर्षमा एकचोटि भए पनि नहुने घर के बोकोको नारा जस्तो गनाउँदै हिँड्छ अब यो चोटि पोखर आएर कोही माथि हातपात नगरौँ भनेको आफ्नै मुन्छे चाहिँ जन्डिस के अरे जन्डिस त यी बोला क्या बोला यी बोला डायरिया तो लारे फुकी तो स्वयं
भाइ त बफ्लु रोगको नामै बिर्से हो सानो बोल। फेरि तपाईँहरूले सोच्नु होला यहाँ भाइहरूले पुरा हनान गर्न लाग्यो भन्ठानु होला, होइन नि। फेरि हामीले भन्न खोजेको हामीले जति पनि रोगका नामहरू लियौँ यो रोगहरूबाट हामी सबैजना बच्छौँ, त्यसको लागि मात्रै नाम ल्याऊ त फेरि हामीले त। ए सानो बरु अर्को रोगको नामै छुटाए के के भन्दा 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 एचआइभीएस यो चाहिँ डेन्जरै हो, मेन गरी यसबाट बच्नुपर्छ है हामीले। यो रोग चाहिँ यो चरलटेलाई लागेको हो भोलि।